अमेरिकी सहयोग परियोजना एमसिसी संसदमा पेश गर्ने वा नगर्ने भन्ने विषयमा सत्ता गठबन्धनभित्रै मतभेद देखिँदा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अनावश्यक चासो बढाउन थालेका छन् एमसिसी लामो समयदेखि गिजोलिँदा र रा राजनीतिक दलहरू यो विषयमा विभाजित हुँदा विशेष गरी अमेरिका र चीनले ठाडै हस्तक्षेपको शैली अपनाएका हुन् एउटा सार्वभौम राष्ट्रमाथि विश्वका दुई ठुला शक्ति राष्ट्रले दिएका अभिव्यक्ति अशोभनीयता छ नै यसले हाम्रो कमजोर परराष्ट्र नीतिलाई पनि उजागर गरेको छ विषयलाई लिएर राजनीतिक दलहरू दलहरूबीच चर्को मतभेद छ लामो समय आन्तरिक रूपमा विवादित बनेको यो विषयमा शक्ति राष्ट्र अमेरिका र चीनले नै चासो बढाएका छन् आन्तरिक बहसमा रहेको विषयमा शुक्रबार चीनले अमेरिकाले धम्कीपूर्ण कुटनीति सुरु गरेको भन्दै प्रतिवाद नै गर्ने चेतावनी दियो चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वाङले यो अभिव्यक्ति दिएकै दिन नेपाल अमेरिकी राजदूत विरोधमा नेपालमा भइरहेका प्रदर्शन र झडपप्रति लक्षित गर्दै हिंसा हुने वा हिंसा भड्काउने किसिमका विचार स्वीकार नहुने बताएका छन् एउटा सार्वभौम मुलुकको आन्तरिक विषयलाई लिएर दुई शक्ति राष्ट्रले गरेको टिप्पणी उपयुक्त नभएको परराष्ट्रविदको भनाइ छ यो त यति चाहिने गम्भीर विषय छ हाम्रो लागि र जसरी नि उनीहरू प्रस्तुत भइरहेछन् अहिले त्यसले उनीहरूको भू राजनीतिक प्रतिस्पर्धा नेपालमा केन्द्रित भएको देखियो भोलि त्यो भू राजनीतिक प्रतिस्पर्धा कहीँ गएर भू रणनीतिक प्रतिस्पर्धा हुन पुग्यो भने त त्यसले त ते चाहनु हामीलाई धेरै खतरनाक स्थिति निम्त्याउँछ त्यसो हुनाले त्यो हुन नदिनको लागि यो कामलाई जतिसक्दो चाँडै संसदीय प्रक्रियाबाट जे गर्ने हो त्यसो त अघिल्लो बिहिबार दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर एमसिसी पारित गर्न दबाब नै दिएका थिए नेपालले आन्तरिक रूपमा कुटनीतिक विषय सल्टाउन नसक्दा पनि यस्तो परिस्थिति बनेको कतिपयको बुझाइ छ सब शक्तिशाली या ठूल राष्ट्र के ठीक छिमेक आपको धारण राखने एवं क्या हो तरह हम संलग्नता को परिचय हालात नपगोस् भाई कुछ में सचेत रहू रहा वास्तव में अभी जे गतिविधि तेल ने होशियार भारती परंपरागत गर्दै आएको परराष्ट्र कुनै प्रकारको भन्ने चाहिँ प्राथमिकता आफैले सम्झौता गरेको विषयलाई दलहरूले गिजोलेका कारण परिस्थिति बिग्रदै गएको छ तर त्यसो भन्दैमा आन्तरिक मामिलामा कुनै पनि राष्ट्रले यो वा त्यो गर भन्न मिल्दैन न चिनले भनेको मान्छौँ न हामी अमेरिकाले भनेको मान्छौँ न हामी भारतले भनेको मान्छौँ हामी आफ्नो राष्ट्रिय हित आफ्नो राष्ट्रिय स्वार्थ हेरेर रा? हामी आफ्नो निर्णय गर्न सक्नुपर्ने हो त्यसबाट हामी अलिकति आफ्नो क्षणिक स्वार्थ नेताहरूको क्षणिक स्वार्थ र यो राजनीतिक अवसरवाद र यो चाहिँ भनौँ यो चाहिँ राष्ट्रवाद अनि पपुलिस्ट नेसनलिज्मको कारणले गर्दाखेरि जसरी हाम्रो चाहिँ विश्वसनीयता कुटनीतिक विश्वसनीयता चाहिँ खस्किएको छ चा। त्यसले गर्दाखेरि यी राष्ट्रहरूले एक एकले अर्कालाई शङ्का गरेका हुन् नेपालले कुटनीतिक रूपमा आफूलाई परिपक्व बनाउनु पर्ने पक्ष त छँदैछ तर एउटा सार्वभौम मुलुकका विषयमा बाह्य पक्षका टिक्का टिप्पणी भने शोभनीय छैन कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य काठमाडौँ